हुन्छ, आज सोम के भन्छ साउनको 28 गते 11 बजेको सङ्गतिमा हामी छौँ र आज फेरि पनि हामी जकरियाको पुस्तकमा हेर्न गइराखेका छौँ। हिजो जकरियाको 7 अध्याय हामी लिएका थियौँ अनि आज जकरियाको 8 अध्यायमा हामी पुगेका छौँ र जकरियाको 8 अध्यायको तपाईँले हेर्न सक्नुहुन्छ 3 पदमा। जकरिया 8 अध्याय 3 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरुसलेममा बास गर्नेछु, तब यरुसलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। आमेन। परमेश्वरले यहाँ जकरियासँग बोल्दै हुनुहुन्छ यरुसलेम र यहुदाको मानिसहरूको लागि, र जुन यहुदा र यरुसलेमको मानिसहरूको लागि मात्रै परमेश्वरले होइन कि सारा मानिस जातिहरूको लागि परमेश्वरले बोल्दै हुनुहुन्छ, र यो कुरो हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण सन्देश छ। ओके, सन्देश छ। त्यसले गर्दाखेरि आज हामी यो सन्देशलाई ध्यान दिएर सुन्नेछौँ कि परमेश्वरले आज के भन्दै हुनुहुन्छ भन्ने बारेमा, र जकरियाको पुस्तकबाट परमेश्वरले बताउँदै हुनुहुन्छ कि विभिन्न कुराहरू, विभिन्न सन्देशहरू परमेश्वरले भन्दै हुनुहुन्छ यरुसलेमवासीहरूलाई। ती यरुसलेमवासीहरूलाई बताएका कुराहरूको बारेमा हामी हेर्नेछौँ र तिनमा भनिएको कुरा छ, म फर्केर यरुसलेममा आउँछु, यानि कि सियोनमा आउँछु, यरुसलेममा बास गर्नेछु र यरुसलेम सत्यको सहर मानिनेछ अनि सर्वशक्तिमान परमप्रभुको पवित्र सहर मानिनेछ। अनि यहाँनिर आएर हामीले हेर्ने हो भनेदेखि परमप्रभुले यरुसलेमलाई, यानि कि दुध र मह बग्ने देशलाई छान्नु भएको छ आफू रहनको लागि, आफ्ना आफ्ना बोलाइएका आफ्ना प्रजाहरू रहनको लागि। अनि त्यो एउटा यस्तो ठाउँ जो परमेश्वर, जो पवित्र परमेश्वर बस्नुहुनेछ, त्यो पवित्र परमेश्वर जुन नाजरी हो, जो नासरतमा प्रभु येशु आउनु नै छ भन्ने कुराको यहाँनिर पिक्चर देखाइएको छ, र परमेश्वरले भन्नुभएको छ म यरुसलेममा आउनेछु र यरुसलेमलाई पवित्र सहर भनेर मानिसहरूले चिन्नेछन् किनभने यरुसलेमलाई मैले छानेको छु। यो साँच्चै नै भन्यो भनेदेखि परमेश्वरले प्रभु येशुको रूपमा पृथ्वीमा आउने कुराको घोषणा यहाँ गरेको हामी पाउँदछौँ, किनभने परमेश्वरले भन्नुभएको छ म यरुसलेममा आउनेछु र त्यसलाई सत्यको सहर भनिनेछ र सियोन पर्वत चाहिँ के हुनेछ, सर्वशक्तिमानको पर्वत हुनेछ। भनेको मतलब के भनेदेखि परमेश्वरले संसारमा भएको केन्द्रबिन्दुलाई मा छान्नुहुनेछ। त्यो केन्द्रबिन्दु भनेको के हो त भन्दाखेरि यरुसलेम नै हो, इजरायल हो, जसलाई हामी अहिले इजरायल भनेर बुझ्दछौँ। त्यसैले 8 अध्यायमा परमेश्वरले जकरिया आफ्नो छानेको आफ्नो दास अगमवक्ता जकरियाद्वारा बोल्दै हुनुहुन्छ, र के बोल्दै हुनुहुन्छ यहाँ 1-2 पदसम्म हामीले हेर्दाखेरि यसले के भन्छ भनेदेखि म इजरायललाई के गर्नेछु, इजरायलमा मैले गरेको जुन प्रेम छ त्यो प्रेम सेलाएको छैन, समाप्त भएको छैन, घटेको छैन। तर यहाँनिर भनिएको छ सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ 2 पदमा कि सियोनको निम्ति म साह्रै डाही भएको छु र त्यसको निम्ति डाहाले जलिराखेको छु। यो नेगेटिभ कुरा भनेको होइन परमेश्वरले, डाही भनेको मतलब म जलिराखेको छु, यरुसलेमलाई म नाश गर्न खोजिराखेको छु, नाश गर्नेछु, यो भनेको होइन। यहाँनिरको प्रसङ्गमा परमेश्वरले के भन्नुभएको छ भनेदेखि, भन्नुभएको हो भनेदेखि यरुसलेम र यरुसलेमवासी इजरायलीहरूलाई जुन गरेको मैले प्रतिज्ञा छ त्यो प्रतिज्ञा मैले बिर्सेको छैन र अति नै मैले प्रेम गर्दछु यरुसलेमवासीहरूलाई, इजरायलीहरूलाई, अनि त्यो अति नै मैले प्रेम गरेको कुरा मैले बिर्सेको छैन। म त्यो प्रेम कहिले चाहिँ म प्रेम पोखौँ भनेर म एकदम छटपटाइरहेको छु तिमीहरूलाई, कहिले चाहिँ म धेरै प्रेमदा धेरै धेरै प्रेम गर्न सक्छु, म एकदम आत्मिक रूपमा अगापे प्रेम गर्नको लागि, त्यसैलाई भन्छ यहाँ अगापे प्रेम भन्छ, प्यासनेट लभ भन्छ अङ्ग्रेजीमा, प्यासनेट लभ भनेको एकदम प्रेम गर्नलाई, एकदम दिल, एकदम त्यो प्रेम पोख्नको लागि दिल मेरो जलेर आइरहेको छ कति बेला,
कति बेला म मेरो मन परेको मैले छानेको मन परेको छोराको अथवा छोरीको बच्चाको गालामा मुहाई खानलाई कति हतार भएर एकदम जलन भइराखेको जस्तो अब कोही मान्छे विदेशमा काम गरिरहेको छ बाउ अथवा आमा नेपालमा छोरा अथवा छोरी छन् साना साना अनि त्यहाँदेखि उसलाई जलन हुन्छ त्यो प्रेम पोख्न नपाएर जलन हुन्छ म यहाँ जलिराखेको छु एकचोटि हक गर्न एकचोटि मेरो काखमा मेरो छोराछोरीलाई लिन नपाएर म एकदमै जलिराखेको छु म कति बेला आएर मुहाई खाऊँ कति बेला आएर मेरो काखमा राखौँ कति बेला आएर मेरो मैले माया गरौँ भनेर चाहिँ जसरी भनिएको हुन्छ त्यस्तै किसिमले परमेश्वरले यहाँ चाहिँ के भन्नुभएको छ मेरो प्रेम घटेको छैन मेरो एकदमै प्यासनेट प्रेम कति बेला गर्ने हो अनि त्यो म पर्खेर बसिराखेको छु भनेर परमेश्वरले भन्नुहुन्छ र तीन पदमा आएर परमेश्वरले भन्नुहुन्छ कि म यरुसलेमलाई के गर्नेछु रिस्टोर गर्नेछु यहाँ भनेको कुरा के भने यरुसलेमलाई म फर्केर आउनेछु भनेको उहाँ यरुसलेमलाई फेरि पनि पवित्र बनाउनेछु त्यहीँ आएर बस्नेछु तिमीहरूसँगै बस्नेछु त्यसलाई पवित्र सहर बनाउनेछु पवित्र पर्वत बनाउनेछु पवित्र पर्वत भनेको सबैभन्दा उच्च मान संसारमै सबैभन्दा उच्च संसारमै सबैभन्दा उच्च भनेको संसारमै सबैभन्दा पवित्र संसारमै सबैभन्दा पवित्र परमेश्वर बस्ने ठाउँ संसारकै सबैभन्दा इम्पोर्टेन्ट ठाउँ संसारकै सबैभन्दा वैभव ठाउँ संसारकै सबैभन्दा के भनेदेखि ज्योतिको क्षेत्र ज्योतिको ठाउँ यसरी पर्वत भनेको एकदम उच्च स्तरको अनि कुनै त्यस्तो संसारमा ठाउँ छैन जो यरुसलेम जस्तो उच्च भएको होस् हुन त यरुसलेममा संसारकै सबैभन्दा गहिरो ठाउँ छ तर चाहिँ के भने नेपालमा सबैभन्दा उच्च ठाउँ छ उच्च गरमाथा तर त्यो अर्थमा यो भनेको होइन कि यरुसलेममा म आएर बसे उच्च परमेश्वर आएर बसेको ठाउँमा उच्च हुन्छ भनेको मतलब एकदम पावरफुल मान्छे आएर गाउँमा बसे पनि त्यो गाउँ पत्रकारहरू आएर सबै त्यही गाउँमा भेला हुन्छन् नि होइन हो त्यस्तै गरिकन त्यसलाई उचाल्छन् त्यो गाउँको बारेमा संसारभरि फैलिन्छ भनेको जस्तै परमेश्वर त्यो गाउँमा नासरतको गाउँमा त्यो सानो त्यसमा त्यो इजरायलमा आउनेछु पवित्र बनाउनेछु सब रोशन त्यहाँबाट ज्योति त्यहाँबाट फैलिनेछ संसारका मानिसहरूले थाहा गर्नेछन् र यसरी म के गर्नेछु यरुसलेमलाई फेरि पुनर्स्थापित गर्नेछु भनेर यो तिनमा भनिएको हो र परमेश्वरले फेरि के भन्नुहुन्छ एकदम उत्साह उत्साहको कुराहरू गर्नुहुँदैछ यहाँ चारदेखि पाँचमा हामीले हेरौँ भने परमेश्वरले के भन्नुभएको छ यरुसलेमका गल्लीहरूमा फेरि पुरा उमेर पुगेका पुरुष र स्त्रीहरू आफ्नो उमेरको कारण हातमा लौरो टेकेर बस्नेछन् सहरका गल्लीहरू चाहिँ खेल्ने खेला केटाकेटीहरूले भरिने भरिएका हुनेछन् यसको मतलब के भनेदेखि चारदेखि पाँचमा त्यो भन्नुको मतलब के भने यरुसलेममा परमेश्वरले यस्तो आशिष दिनुहुनेछ कोही पनि अकालमा मर्नुपर्ने छैन र कहीँ पनि कोही पनि बेखुसी हुनुपर्ने छैन केटाकेटीहरू पनि गल्ली गल्लीमा स्वतन्त्र भएर घुम्नेछन् खेल्नेछन् आनन्दित मान्नेछन् त्यस्तै गरिकन बुढाबुढीहरू पनि पुरा उमेर बाँच्नेछन् लट्ठी टेकेर हिँड्नेसम्म बाँच्नेछन् अनि उनीहरू पनि रमाउने छन् अनि यरुसलेममा एकदम न एकदम आनन्दै आनन्दको म के गर्नेछु समय दिनेछु र त्यसलाई यस्तो किसिमले समृद्ध बनाउनेछु कि त्यो समृद्धतामा फस्टाउँदै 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 पृथ्वीमै एउटा ज्वलन्त एउटा के भनेदेखि ज्योतिको देश एउटा समृद्धि देश भनेर चाहिँ मान्छेले चिन्नेछन् आज पनि तपाईँले हेर्नुभयो भनेदेखि संसारमै सबैभन्दा बढी तलब दिने ठाउँ मध्येको इजरायल हो अमेरिकामा तपाईँ जानुभयो काम गर्न भने तपाईँ $1,000 पाउँछ $1,000 भनेको 1,00,000 चान्चुन पर्छ तर हिजो अस्ति पत्रिकाले भन्दै थियो कि इजरायलमा अब 500 कि कति सयजना नेपालीहरूलाई लाने अरे सरकारी तवरबाट अनि तिनीहरू त्यो खेतीको लागि लाने अनि त्यहाँ लगिसकेपछि तलब चाहिँ महिनाको 2.5 लाख नेपाली एउटा सानो देशबाट 500,000 जना मान्छे अझै त्यहाँ कति काम गर्दैछन् त्यो सानो देशमा कता चाहिँ काम गर्ने होला थाहा छैन मलाई त अनि यतिका मान्छे लगेर त्यही पनि अलि सस्तो मस्तो हो र
खाडल खाडल मुलुकतिर गयो भनेदेखि के गर्छ भने त्यस्तै 20-25 हजार मलेसिया त 25-30 हजार बढीमा मुस्किलमा पाउन मुस्किल पर्छ। अब त्यहाँ गएपछि नै के भने आमामामा 2.5 लाख रुपियाँ तनखा एकजनाको प्रति महिना, भनेपछि कति धनी देश होला, कति शक्तिशाली देश होला, परमेश्वरले कति आशिष दिएको देश होला। अस्ति प्यालेस्टाइनबाट त्यतिको हजारौँ हजार बमहरू खसायो, जम्मा 12-13 जना मान्छे मरे, तर उनीहरूले खसाएको बम प्यालेस्टाइनबाट हजारौँ हजार मान्छे मरे, हजारौँ हजार। अनि यस्तो किसिमको परमेश्वरले म दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तो हजारौँ ब्यालिस्टिक मिसाइल खसाउँदाखेरि पनि मानिसहरू 12-13 जना झुक्किएर मरे, अब कोही पनि मरेनन्। हेर्नुहोस् त, लट्ठी टेकेर हिँड्ने पुरा आयो बाँचे, बच्चा बच्चीहरू पनि पुरै खुसियाली, इजरायलमा पुरै खुसियाली, आनन्द। वरिपरि त्यत्रा पावरफुल देशहरू छ, बिचमा एउटा खरायो बसेको छ, वरिपरि सीमै सीमा, त्यो खरायो कस्तो होला? त्यस्तै इजरायल पनि खरायो जस्तै सानो छ, वरिपरि सीमै सीमा जस्ता ठुला ठुला शक्तिशाली देशहरू छन्, राष्ट्रहरू छन्। तिनीहरूले कति बेला यसलाई खाऊँ भनेर बसिरहेका छन्, अहिलेसम्म खानै सकेका छैनन्, चपाउन सक्दैनन्, टोक्न पनि सक्दैनन्, केही छुन पनि सक्दैनन्। त्यो सबै काम परमेश्वरको शक्ति त्यहाँ देखाइरहनु भएको छ भनेर यहाँ अहिले पनि त्यो कुरा हामी देख्न सक्दछौँ, अहिले रहे पनि। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने परमेश्वरले इजरायललाई के गर्नुभएको छ, एकदमै आशिष दिन्छु भनेर यहाँ चाहिँ त्यही बेलादेखि नै भन्नुभएको थियो, तिमीहरूलाई म छोड्दिनँ भनेर। अनि यसबाट हामी के बुझ्छौँ भने परमेश्वरसँग नजिकमा रहने मान्छे, परमेश्वरको नाममा चुनिएका मान्छे, परमेश्वरको नाममा हिँड्ने मान्छे। हामी अस्ति भन्दै थियौँ, अरू जति जेसुकै पूजा आजा गरून्, जेसुकै मूर्ति मार्ति जेसुकै गरून्, धुवाउँ नुहाउँ के गरून् मतलब छैन, तर हामी चाहिँ जीवित परमेश्वरको साथमा हिँड्न नछोडौँ भनेर हिजो अस्ति भनेको थियो। अनि कहिले काहीँ कस्तो लाग्छ भने हाम्रो घरमा पनि त्यो पूजा गर्ने, हाम्रो बुवाका पूजा गर्नेहरू देउताहरू थुप्रो त्यो नुहाइदिनुहुन्थ्यो बिहान बिहान। हिजो अस्ति नै हामीले कुरा गर्दै थियौँ, कुरा गर्दाखेरि अनि काशीतिर त्यो समुद्रतिर जाँदाखेरि अनि त्यहाँबाट ल्याउनु भएको थियो पूजा गर्ने शिलाजी के पान्चाइ के भनेर, यस्तो राम्रा राम्रा यस्तो कुखुराका अन्डा आकारका गोला गोला ढुङ्गाहरू थुप्रो ल्याउनु भएको थियो, तिनीहरूलाई नुहाइदिएर पूजा गरेर रातो लगाइदिएर के गर्नुहुन्थ्यो। अनि किन ल्याएको भन्दा समुद्रमा भेटेर ल्याएको, त्यहाँ त अब काशीमा उता पढ्न जाँदाखेरि समुद्रतिर घुम्न जाँदाखेरि पायो, अनि त्यो त एकदम चिल्ला चिल्ला छोडेर जाउँ, मनले मान्दैन, कति न कति राम्रा छन्, अनि अब यहाँबाट नलिकन जाउँ भने फेरि कहिले आउने हो, यहाँनिर लानु त परो भनेर एक झोला लिएर आइयो, एक झोला बाँड मान्छे गाउँमा बाँड्दा बाँड्दै आफूलाई 4-5 वटा मागिरहे। अब ती राम्रा नराम्रा ढुङ्गा छन्, फालिदिउँ भने एकदमै लोभ लाग्छ, अब के गर्नु त, अब घरमा कहाँ राख्नु कहाँ राख्नु, हराउला भन्ने पनि पिर भइसकेको छ। त्यसकारण आफ्नै पूजा गर्ने ठाउँमै देउताकै छेउमा लगेर टक्क राखिदिएको रहेछ। राख्दा राख्दै अनि दिनका दिन पूजा गर्नुहुन्थ्यो मेरो बुवाले, अनि पूजा गर्दाखेरि घन्टा घन्टा पूजा हुन्थ्यो बिहान बेलुकै, अनि पूजा गर्दाखेरि के हुन्थ्यो भनेदेखि सबै देवताहरूलाई नुहाइदिने मूर्तिहरूलाई म चाहिँ हेर्थेँ उभिएर, रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, आनन्द लाग्थ्यो। अनि त्यसपछि हुँदा हुँदा ती ढुङ्गाहरू पनि छेउमा पडिराखेका छन्, अब जम्मै फोहोर अब धुलै धुलो लागेको रहेछ, अरूलाई नुहाइदिँदाखेरि त्यसलाई पनि नुहाइदिने कुरा आयो, अनि त्यसलाई चाहिँ किन पक्षपात गर्नु भन्दा त्यसलाई पनि नुहाइयो। त्यसलाई नुहाइसकेपछि अब ती पनि राम्रा झम्चिटिक्क परे, देउताकै छेउमा राख्न लायकका भए देउताकै छेउमा राखियो। अब देउतालाई धुप धुहार देउतालाई त्यो चन्दन सन्दन लाइदा, यिनीहरूलाई चाहिँ किन छोड्नु भनेर तिनीहरूलाई पनि लाइयो। लाउँदा लाउँदा ती नै एक प्रकारका देउतै भए है फेरि हो, तर त्यो सुकै गरौँ नै अरू मान्छेले। तर यहाँ हाम्रो अस्ति नै यहाँ ग्राभेल ल्याएर घरमा कुर्दाखेरि पनि कस्ता राम्रा राम्रा ढुङ्गा पाहाडतिर ल्याएका थिए, सफलले त्यही मन पराएर राखिरहेको थियो, अनि गुरुआमालाई पनि राखेको थिएँ, अनि यो चाहिँ के गरेको पूजा गर्न राखेको होला, कति राम्रो रहेछ है ढुङ्गा भन्यो भने, होइन पूजा गर्न त राखेको होइन तर राम्रो रहेछ यहाँ राखी छोडेको हो। त्यसरी राखी छोड्दै छोड्दै गर्दाखेरि आफूभन्दा पछाडिको पुस्ताले आएर झन् नजिक न झन् नजिक पार्छ, फाल्न त मन लाग्दैन,
नुहाइदिने धुवाइदिने अनि चिल्लो लगाइदिने तेल लगाइदिने अनि रङ लगाइदिने अनि देउतै भइगयो नि बिस्तार बिस्तार पुस्तौँ पुस्ता देउतै भयो अब त्यो त मानिसहरू जेसुकै गरौँ हामीलाई मतलब छैन परमेश्वरमै हामी परमेश्वरमै हामी एकदम लाटो जस्तो एकदम बौला जस्तो परमेश्वरमै विश्वास गर्नु अन्धकारमा अन्ध अन्धाधुन्ध भनौँ अन्ध अन्धविश्वास भन्छ नि हिन्दूहरूले अन्धविश्वास भन्छ अनि त्यसपछि आएर बुझ्नु नसुझ्नु विश्वास गरेछ हो त्यस्तै गरेर हामी के काहीँ दायाँ बायाँ कहीँ नहेरिकन जीवित परमेश्वरलाई विश्वास गर्न कता दायाँ बायाँ हेर्नुपर्छ र परमेश्वर जीवित हुनुहुन्छ दायाँमा हेर्ने कुरै आएन नि आँखा छ्याप्प चिम्लिने विश्वास गरिदिइहाल्ने किनभने कोही अर्को परमेश्वर जीवितै छैन सबै ढुङ्गा माटो नै त्यही हो अब के गर्नु अब जीवित परमेश्वरलाई विश्वास गरेर नि आँखा हेरिनुपर्छ र यहाँ के रहेछ भनेर चिल्लो कति रहेछ भनेर हेर्नै परेन नि त्यसले गर्दाखेरि यहाँ परमेश्वरले भन्नुहुन्छ तिमीहरूलाई म के गर्छु त भन्दा समृद्ध बनाउँछु हो कि होइन त भन्दाखेरि इजरायलमा हो रहेछ नि त बनाउनु भएको रहेछ अब हो कि होइन रहेछ त त्यो कुरो तपाईँमा र मलाई लागु हुन्छ कि हुँदैन त भन्दा नहुने भए त्यहाँ कसरी भयो नहुने भए यत्र घटनाहरू हामीले हेर्दा कसरी भयो त्यसकारण हामीमा त्यो लागु हुँदैन भनेर भन्न सकिन्छ यदि हामी नाजिरी हो भने यदि हामी परमेश्वरमा विश्वास गरेको मान्छे हो भने यदि हामी उहाँका प्रजा हो भने यदि हामी उहाँले छानेका मान्छे हो भने यदि हामीले उहाँलाई विश्वास गरेको छ भने पक्का पनि हुन्छ यो शङ्का गर्ने कुरै छैन कतै शङ्का गर्ने ठाउँ छैन त्यसकारण परमेश्वरले यहाँ त्यो कुरा भन्नुभएको छ र परमेश्वरले छ पदमा भन्नुभएको छ के भन्नुभएको छ भने तिमीहरूकोमा म यस्तो यस्तो आश्चर्य कर्म गर्छु तिमीहरू छक्कै पर्नेछौ तर मैले गरेको आश्चर्य कर्ममा तिमीहरू पो छक्क पर्छौ त म त छक्क पर्दिनँ नि मेरो लागि त त्यो साधारण काम हो अनि मत्तीको 19:26 पनि प्रभु येशूले भन्नुभएको छ सम्पूर्ण कुरा मानव जातिलाई गर्नु असम्भव छ परमेश्वरको लागि सम्भव छ मानिसहरूले परमेश्वरले अहिले भर्खरै तपाईँ भन्नुहोस् अहिले भर्खरै तपाईँले छोएर कसैलाई प्रार्थना गरिदिनु गर्नुभयो त्यो चटक्कै निको भयो भने तपाईँ पनि छक्कै पर्नुहुन्छ मैले गरेर प्रार्थना गरेँ निको भएको भनेर भन्नु बेकार छ परमेश्वरले ओहो यस्तो प्रार्थना यस्तो निको पार्नुहुँदो रहेछ वाओ भनेर तपाईँ आफै छक्क पर्नुहुन्छ तपाईँ आफै छक्क पर्नुहुन्छ निको हुने मान्छे छक्क पर्छ त्यो देख्ने मान्छे छक्क पर्छ सारा मान्छे छक्क पर्छ तर परमेश्वर त छक्क पर्नुहुन्न नि त उहाँले त के छक्क पर्नु उहाँले त गरिहाल्नुहुन्छ नि यही कारणले यहाँले छ पदमा भन्नुहुन्छ कि मैले जे जस्तो गर्छु सानै काम पनि एकदमै आश्चर्य कर्म गर्छु तिमीहरू त्यसबाट छक्क पर्छौ अचम्मै मान्छौ तर म त छक्क पर्नुपर्ने कुरा छैन नि किनभने मेरो लागि त सबै सम्पूर्ण कुरा सम्भव छ भनेर परमेश्वरले यहाँ चाहिँ के भन्नुहुन्छ इजरायलीहरूलाई एकदमै उत्साह दिनुभएको छ अनि यो उत्साहले आज हामी पनि एकदमै उत्साहित हुन पुगेका छौँ त्यस्तै गरिकन परमेश्वरले जकरियासँग बोल्दै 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 जानुहुन्छ र 7-8 पदमा आएर परमेश्वरले फेरि पनि भन्नुहुन्छ कि इजरायलीहरू जो टाढा टाढा बसेकाहरू छन् उनीहरूलाई म के गर्नेछु त भन्दा फर्काएर ल्याउनेछु इजरायलमा उनीहरूलाई जम्मा गर्नेछु उनीहरूको बिचमा म बस्नेछु उनीहरूले मेरो उपस्थितिले रमाउनेछन् अनि म उनीहरूसँग रमाउनेछु मै उनीहरूलाई आशिष दिनेछु भनेर यहाँ चाहिँ के भन्नुहुन्छ परमेश्वरले एकदमै आशिष दिने कुराहरू गर्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई धार्मिक बनाउनेछु तिमीहरूको साथमा म हुनेछु तिमीहरूलाई म मेरो प्रजाको रूपमा नियुक्ति गरेको छु तिमीहरूलाई म बचाउनेछु अरू देशहरूबाट पनि बचाउनेछु टाढा टाढा गएका मानिसहरूलाई पनि ल्याउनेछु एकै ठाउँमा राख्नेछु सङ्गति हुनेछ अनि मेरो नाममा तिमीहरू सङ्गति गर्नेछौ म तिमीहरूको साथमा हुनेछु भनेर परमेश्वरलाई एकदमै परमेश्वरले उत्साह दिनुभएको छ र अनि त्यसपछि परमेश्वरले के भन्नुहुन्छ त्यस कारणले तिमीहरूले के गर त भन्दाखेरि मन्दिर बनाउने कामलाई सुरु गरेर फिनिस गर भनेर यहाँनिर मन्दिरमा आएर कुरा आयो अब फेरि किनभने जकरिया तपाईँले बिर्सिनु होला जकरिया नहेमिया एज्रा
अनि यिनीहरूको समयमा आदि उनीहरू चाहिँ कहाँ बेबिलोनबाट के आएका थिए त भन्दाखेरि मन्दिर बनाउनलाई, पर्खाल बनाउनलाई भनेर आएका हुन् नि। अब त्यही समय त छँदैछ नि होइन, त्यही कुरा त हो, त्यही बेलाको जकरिया पनि हो। अनि जकरियासँग परमेश्वरले फेरि किन ल अब तिमीहरूले मन्दिर बनाउने काम सुरु गर, तिमीहरूले मेरो मेरो राज्य विस्तार गर्ने काम सुरु गर, त्यसलाई विस्तार गर, तिमीहरूको साथमा म हुनेछु, त्यसलाई राम्रोसँग गर भनेर प्रभुले भन्नुभएको छ। 9-13 यही कुराहरू भन्नुभएको छ र भन्नुहुँदछ 13, हे यहुदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिका बिचमा अभिशाप भएका थियौ, अनि त्यसरी यसरी म तिमीहरूलाई बचाउने छु र तिमीहरू आशिषको कारण हुनेछौ, न डराओ तर तिमीहरूका हात बलिया हुन्। परमेश्वरले भन्नुहुन्छ, परमेश्वर के भन्नुहुन्छ भने म तिमीहरूको साथमा हुनेछु, तिमीहरूले गल्ती गरेको हुनाले मैले तिमीहरूलाई दण्ड दिएँ हो तर तिमीहरूलाई मैले छोडेको छैन। यसबाट फेरि पनि बुझ्नुपर्ने कुरा के छ भने सर्वशक्तिमानले छोडेको छैन भन्नुको मतलब फेरि दण्ड आउने सम्भावना चाहिँ छ है भनेर बुझ्नु पर्यो नि त। तपाईँ मसँग सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्नुको मतलब त्यहाँ दण्ड पनि छ, प्रेम पनि छ, आशा पनि छ। दायाँ बायाँ लाग्यो भने चड्कन पनि आउँछ, प्रेममा चड्कन पनि साथसाथै आएको हुन्छ। चड्कन मात्रै आयो भने प्रेम हुँदैन, तर मार्गमा ल्याउनलाई, ठिक मार्गमा ल्याउनलाई कारवाही पनि भयो भने त्यसले चाहिँ मान्छेलाई के गर्छ, अनुशासित बनाउँदछ। र यहाँ परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि म तिमीहरूको साथमा हुनेछु, तिमीहरूलाई आशिष दिनेछु, तिमीहरूलाई अभिशाप होइन तिमीहरूलाई आशिषित बनाउनेछु, तिमीहरूलाई बचाउनेछु, तिमीहरू न डराओ न घबराओ, म तिमीहरूसँगै छु भनेर परमेश्वरले भन्नुहुँदछ। यहाँनिर आएर हामीले अर्को कुरा के बुझ्नुपर्छ भने परमेश्वरले भन्नुहुन्छ तिमीहरू साहसी बन, काम सुरु गरेकोलाई फिनिस गर, काम सुरु गरेकोलाई के गर, अन्त्य गर, तिमीहरूले असलसँग काम गर, म तिमीहरूको साथमा छु, तिमीहरूलाई म सहायता गर्छु। यसबाट हामीले के बुझ्दछौँ भने परमेश्वर हामीसँग साथमा हुनुहुन्छ भने परमेश्वरको मन्दिर बनाउने काममा हामीले जब सुरु गर्यौँ भने त्यसलाई असल प्रकारले समापन पनि गर्नुपर्छ। भनेको मतलब मन्दिर भनेको त्यो बेलामा त्यो मन्दिर थियो, काठपातको मन्दिर, ढुङ्गाको मन्दिर, भने अहिलेको मन्दिर भनेको के हो भने मान्छेलाई प्रभु येशूमा ल्याएर त्यो एउटा जीवित मन्दिर बनाउने कुरालाई मण्डली भनिन्छ। खासमा मण्डली घर भनेको त्यो वास्तवमा त्यो भवन चाहिने होइन, मण्डली भनेको चाहिँ के भनेदेखि मान्छे जसले परमेश्वरलाई पक्का गरिकन विश्वास गर्छन् ती मान्छेहरूको जमघट हो, ती मान्छेहरूको सभा हो। ती मान्छेहरू पर जाँदा जाँदै रुखमुनि बस्यो भने रुखमुनिको मण्डली भयो, तिनीहरू अब उठेर हिँडे ओडारमा गएर बस्यो भने ओडार मण्डली भयो, तिनीहरू गएर कुनै ठाउँमा भवनमा बस्यो भनेदेखि त्यही भवनकै मण्डली भयो। ती व्यक्ति प्रभु येशूका जो मानिसहरू जहाँ गएर बस्छन् त्यही मण्डली हो, तर भवन चाहिँ मण्डली होइन। वास्तवमा भन्यो भने यहाँनिर आएर परमेश्वरले के देखाउँदैनन्छ, तिमीहरू मण्डली अथवा तिमीहरूले काम सुरु गर, यानि कि राज्य विस्तार गर्ने काम सुरु गर, यानि कि त्यहाँ मन्दिर बनाउने काम सुरु गर। तर अब पुरानो नियमको कुरा नयाँ नियमको कुरामा चाहिँ परमेश्वर प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू चेला बनाउने काममा तिमीहरू के गर, एकदमै लागि पर चेला बनाउने काममा। अनि हिजो होइन हिब्रू टिचरले पढाउँदै हुनुहुन्थ्यो, बिचरा मलाई त हेर्दा पनि कस्तो माया लाग्यो। अनि धेरै मान्छे त आएका थिएनन्, कति अब लिङ्क पठाउँछु, मन पर्दैन मान्छेलाई सिक्नलाई, चेला बन्न मन पर्दैन, अलिकति सिकेपछि टिचर बनिहाल्न मन पर्छ, अनि सिक्न त्यति मन पर्दैन, कि त टाइम छैन भन्छ, कि त सिक्न मन पर्दैन, झ्याउ हुन्छ, मनै पर्दैन। अनि कति लिङ्क पठाउँछु, अह मान्छे जोडिँदैन, तर पनि लगभग 8-10 मान्छे भए त्यो त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा पढाउने टिचर जसले मेरो रिक्वेस्टलाई चाहिँ मान्नुभयो बिचरा, अनि उहाँ पढाउँथे 2 घन्टासम्म उहाँले पढाउनु भयो, मेहनत गरेर ध्यान दिएर। तर अब विद्यार्थीहरूको एकदमै अनिकाल लागेको छ, विद्यार्थीको एकदमै अनिकाल लागेको छ, किनभने मान्छेले अलिकति जानेपछि अब उसले पुग्यो भन्छ, मलाई त्यहीबाट उसले आफ्नै कुरा थपेर घटाएर बोल्न थाल्छ, त्यही पढाउन थाल्छ। त्यही भएर हाम्रो क्रिस्चियनिटी बिग्रिएको कारण त्यही हो, अहिले ककटेल भएको छ क्रिस्चियनिटी, ककटेल।
अनि त्यो ककटेल भएको तपाईँले हेर्नु भने मेरो फेसबुकको वालमा मैले केही पास्टरहरूको सरसल्लाह केही बाइबल स्टडी पनि हालेको थिएँ, अनि त्यो पनि ककटेल भइरहेको छ। विद्वान त विद्वान हुन् तर सबै ककटेल भइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि शैतानले एकदम क्रिस्चियनहरूलाई एकदम ठगिराखेको छ। परमेश्वरको नजिक जान, वचनद्वारा परमेश्वरको नजिक जानलाई शैतानले एकदम रोकावट हालिराखेको मैले एकदम महसुस गर्दछु। त्यसले गर्दाखेरि हामी के हुनु पर्दछ भन्दा परमेश्वरमा जहिले पनि परमेश्वरको यहाँ भनिएको कुरा 9-13 उहाँले भन्नुभएको छ, साहसी हौ न तिमीहरू, साहसी हौ, मलाई राम्रोसँग बुझ, मेरो वचनलाई राम्रोसँग बुझ। तिमीहरूले जुन प्रकारको काम सुरु गर्ने हो, मेरो राज्य विस्तारको लागि गरेको जुन काम छ त्यो सुरु गरेको काम छ, सुरु गरेको छैन भने सुरु गर, सुरु गरिसकेको छ भने राम्रोसँग त्यसलाई समापन गर, बिचमा छोड्देऊ भनेर परमेश्वर, अनि म आशिष दिन्छु नि भनेर परमेश्वरले ठुलो आशिषको अफरिङ गर्नुभएको छ। तर मान्छेले आशिष होइन, के हो मात्रै कुदाइ कुदिरहेको छ, एकजना होइन दुईजना होइन, क्रिस्चियनहरू पनि त्यस्तो पनि दिक्क दिक्क लाग्ने हुन्छ कि कहिले काहीँ। त्यसले गर्दा हामीले परमेश्वरको वचन, तपाईँले नि कति भन्नुहुन्छ अब यो कि परमेश्वरको वचन पढेकै छैन, नपढी एकचोटि पनि बाइबल नपढिकन मर्ने दिन पो आउँछ कि क्या हो? आउँछ, साँच्चै आउँछ, बेकार हुन्छ यो जिन्दगीमा माथि गएपछि हत्तेरिका। मतलब परमेश्वरले प्रेम मात्रै गर्नुहुन्छ भनेर सिकेको त पास्टरहरूले प्रेम मात्रै गर्नुहुन्छ परमेश्वरले, प्रभु येशूले एउटा गालामा हान्यो भने अर्कोतिर पनि थाप्दे भनेर सिकेको, यहाँ आएपछि त आगोको ज्वाला पो मेरो लागि तयार गरेर राखेको रहेछ, म त फसेछु नि त, भ्रममा परेछु नि त, मलाई त राम्रो सिकाइएन छ नि त, मैले राम्रोसँग बाइबल पढ्ने मौका पाएन छु नि त। अनि प्रभुले भन्नुहुन्छ त जहिले पनि उता र उता गएको होइन, बिजी ड्युटीमा, तँलाई त्यसलाई बुझ्ने भाषामा बाइबल लेखिदिएको छ त, अनि तैँले किन नपढेको? अनि मेरो आत्मा तेरो साथमा थियो त, अनि साक्षी छ, तैँले जहिले पनि बाइबल पढ्न अल्छी गरेको, सङ्गति जान अल्छी गरेको, मेरो वचन पुरा गर्न, आदेश पालना गर्न, आज्ञाकारी हुन अल्छी गरेको, अल्छे। अब अहिले आएर रोएर हुन्छ त, अनि म त हो त नि, एक एक गालामा हानेर अर्को गालामा थाप भनेर त सिकाएको त हो नि, तर म न्यायाधीश पनि त हो भनेको छु नि त, अनि न्यायाधीशले अनि त्यो कुरो गर्छ त, न्यायाधीश हो नि त, अहिले म न्यायाधीश हो, तेरो पापको लागि अब के गर्नु त, अब अन्त राख्ने अलि तातो अलि चिसो मिलाएर राख्ने ठाउँ कहीँ छैन त, के गर्नु त, अब यस्तै छ प्रभुको काम, कि नर्कै छ कि स्वर्गै छ, स्वर्ग जाने योग्यको छैन, अब हाल्ने ठाउँ अलि तातो भए ठाउँमा राखिदिउँ न त भन्दा हुँदैन, झ्यापै हाल्नै पर्छ, अनि के गर्नु, सरी ल जा ल, म त जान्न भनेर कान समातिरहेको छु, म त कुनै हालतमा त्यहाँ नपठाऊ प्रभु, बरु जिस्के होस् भनेछु। अनि त्यस्तै गरी परमेश्वरले यहाँनिर उत्साह दिनुहुन्छ, र अनि त्यसपछि 14-17 परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ, म तिमीहरूलाई आशिष दिनको लागि कटिबद्ध छु। 14-17 तपाईँले हेर्नुभयो भने 8 त्यसले भन्दछ, म तिमीहरूलाई आशिष दिनलाई कटिबद्ध छु, तिमीहरूलाई आशिष नदिकन म चुक्दै चुक्दिनँ के, म छोड्दै छोड्दिनँ आशिष नदिकन, आशिष दिनलाई म हतार भएर बसेको छु, आशिष नदिनै सक्दिनँ, म आशिष दिन नै आएको हुँ, आशिष दिन्छु नै तिमीहरूलाई। अब कस कसले चाहिँ आशिष पाउँछ, के सबैले आशिष पाउँछ त? अब ड्युटोनोमी भनेको व्यवस्थाको पुस्तक 28:1-2 हेऱ्यो भने के भनिएको छ भने, तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने यी हुनेछ भनेर आशिषको पुरै लिस्ट बनाइदिएको छ है त्यहाँ व्यवस्थाको पुस्तकमा 28:1-2 हेर्नुभयो भने देख्छ, त्यहाँभन्दा तल पुरै लिस्ट बनाइदिएको छ 14 तपाईँले हेर्नुभयो भने। तर अचानकमा आएर भनेको छ 28:15 भनेको छ, तर ती व्यक्तिहरूले आशिष मेरो पाउने छैनन्, त्यसको उल्टो श्राप पाउनेछन्, त्यसको पनि लिस्ट बनाइदिएको छ। त्यसकारण यहाँ भनिएको छ, म आशिष दिन तयार छु, आशिष लिन तिमीहरू तयार, हात थापेर बस, जसले हात थाप्दैन
उसलाई आशिष पाउँदैन। हात थाप्नु भनेको परमेश्वरको आज्ञा पालन गर्नु हो, किनभने आज्ञा पालन नगरेर नै पाप छिर्यो, आज्ञा पालनद्वारा नै पाप भाग्यो। त्यसकारण परमेश्वरको एउटै केन्द्र बिन्दु थेम भन्छ एउटा छ, परमेश्वरले खोजेको आज्ञा पालन हुन सकोस्। त्यसैले गर्दा यहाँ भन्दैछ 14-17 भन्ने कुरा परमेश्वरले के छ भने एकदमै तिमीहरू आज्ञा पालन गर, तिमीहरूलाई म आशिष दिन्छु, तिमीहरूलाई म छोड्दिन, तिमीहरूलाई सुख शान्तिमा राख्छु, तर एउटै मात्रै काम गर्नु है आज्ञा पालन। त्यसपछि आएर परमेश्वरले भन्नुहुन्छ जकरियाबाट भन्दै हुनुहुन्छ 18-19 तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर के भनिएको छ त 18-19 भनेदेखि भनिएको छ कि सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ तिमीहरूले जुन उपवास बस्छौ 14-15, 7-10 महिनामा हुने उपवासहरू यहुदाको निम्ति रमाहट खुसीका समय र आनन्दका चाडहरू हुनेछन्, यसै कारण तिमीहरू सत्य र शान्ति रुचाओ। तिमीहरूले सत्य माथि 17-16 पनि लेखेको छ सत्य र शान्तिको अभ्यास गर्नु, सत्य र शान्तिको अभ्यास गर्नु, अर्को अर्थमा भन्ने हो भने परमेश्वरको आज्ञा पालन गर्नु। त्यसपछि त्यो भयो भने तिमीहरूले पाउनुपर्ने कुराहरू मैले दिनुपर्ने कुराहरू तिमीहरूलाई खाँदी दिन्छु, पाउँछ तिमीहरूले, प्रभुले भन्नुभएको छ। त यहाँ तल आएर के भन्नुभएको छ त भन्दाखेरि उपवासको कुरा हिजोदेखि कुरो चलेको छ, उपवास ठुलो कि भनेर मैले त तपाईँलाई भिडियो पनि पठाइदिएछु, उपवासभन्दा ठुलो केही छ? केही त छैन, उपवासभन्दा ठुलो केही छैन, केही त छ नि, उपवासभन्दा ठुलो छ केही छ हो, त्यो चाहिँ के हो हिजै बता, उपवासभन्दा पनि ठुलो, ओके, उपवासभन्दा ठुलो उपवासै हो, तर त्योभन्दा ठुलो आज्ञाकारी हो होइन, उपवासभन्दा ठुलो उपवास कस्तो, अब त्यो ढोङ्गी उपवासभन्दा ठुलो सत्यको उपवास हो, त्योभन्दा पनि ठुलो चाहिँ के हो, मान्छे त हराएर फेरि आउँदै रहेछन्, अनि त्योभन्दा ठुलो चाहिँ के हो, आज्ञाकारी हो। ओके अब यहाँनिर आएर परमेश्वरले भन्नुभएको जकरियाद्वारा कि 18-19 भन्नुभएको छ, परमेश्वरले भन्नुहुन्छ तिमीहरूको जुन उपवास छ त्यो उपवास चाहिँ आनन्दमा परिणत हुन्छ, भोकोमा होइन, आनन्दमा चाडबाडको रूपमा परिणत हुँदछ। त्यो दिन तिमीहरू चाडबाड मनाउँछौ, मनाउनेछौ, उपवास पनि, त्यहाँ दुईटा अर्थ लागेको छ, उपवास पनि चाडबाडको रूपमा मनाउँछन्, खुसियाली भोकमा होइन, म उपवास बसेको छु अया होइन, चाडको रूपमा मनाउनेछन्, सबै खुसी हुनेछन्, खाएको जस्तै हुनेछन् उपवासमा, म उपवास बसेको छु त्यसकारण म यहाँ कुनामा बसेछु है, म अब हल्लिन सक्दिनँ होइन, त्यो दिन उनीहरू के गर्नेछन्, उपवास बस्नेछन्, खुसी हुनेछन्, परमेश्वरलाई मात्रै सम्झिनेछन्, परमेश्वरको पवित्र आत्मा, परमेश्वरबाट शक्ति पाउनेछन्, अनि तपाईँ एउटा चाड मनाउनेछन्, अनि त्यो उपवास कतिजनाले अर्को अर्थमा पनि भन्न सकिन्छ उपवास खाएर पनि उनीहरू उपवास बस्नेछन्, नखाइकन शरीरलाई दुःख दिएर ग्यास्ट्रिक बनाएर ढ्याउ ढ्याउ गरेर उपवास बस्नुभन्दा बरु थोरै तिनो खाएर उपवास बसेकै फाइदा छ नि होइन, किनभने त्यसले त परमेश्वरमा भन्दा परमेश्वरमा ध्यान दिने भन्दाखेरि यता पेट दुखिराखेको हुन्छ, यता औषधि खानु पर्यो, के गर्नु पर्यो, अरे आज उपवास बस्यो भोलिदेखि औषधि, अनि यस्तो टेन्सन हुन्छ भनेदेखि त अलिकति खाएर उपवास बसेको के हुन्छ त परमेश्वरलाई, प्रभु मैले अलिकति खाएर उपवास बस्ने है प्रभु, प्रभुले बुझिहाल्नुहुन्छ नि तपाईँको भुँडी दुख्छ भनेर, प्रभुले बुझिहाल्नुहुन्छ नि तपाईँको प्रेसर लो हुन्छ भनेर, प्रभुले बुझिहाल्नुहुन्छ नि तपाईँले यदि परमेश्वरमा म लागि पाएर उपवास बस्छु भने उहाँको इच्छा हो, उहाँले तपाईँलाई त्यो शक्ति पनि दिनुहुन्छ। र यहाँ भनिएको छ उपवास तिमीहरूले बस्नुपर्छ कि पर्दैन भन्नै पर्दैन, योभन्दा अघिल्लोमा भने त्यो उपवास बस्नुपर्छ कि पर्दैन हो हामीले भन्दा तिमीहरूले उपवासै चाडको रूपमा मनाउनेछौ, तिमीहरू उपवास भोकको रूपमा एउटा चाहिँ एउटा हुन्छ नि एउटा भोक लागेको एउटा उपवास बसेर थोरै मुख सुख सुकेको मुखमा क्वालिटी परेको हुन्छ नि यस्तो उपवास बसेपछि 3-4 उपवास बसेपछि त्यस्तो होइन, तिमीहरू के हुनेछौ यो आशिष मेरो पाइसकेपछि त्यो उपवास पनि तिमीहरू फिस्टिङ सर अथवा चाडबाड सर खानेकुरा खाए सर मोज गर्दै भोज गर्दै उपवास गरेको जस्तो तिमीहरू एकदम एकदम के गरेर उपवास बस्नेछौ, एकदम शक्तिका साथ बस्नेछौ, जाँगरका साथ बस्नेछौ, उपवासले तिमीहरूलाई पनि बोलाउने
छैन अनि यस्तो किसिमको उपवास चाहिँ हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तो तिमीहरूलाई पावर शक्ति आशिष म दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। फेरि पनि यहाँ आएर हेर्दाखेरि प्रभुले अगमवक्ताद्वारा भन्दै जानुहुन्छ कि के भन्नुहुन्छ भने तिमीहरूको जुन मैले छानेको जुन यरुसलेम छ त्यो यरुसलेममा बाहिरबाट मानिसहरू आउनेछन्, देशबाट मानिसहरू आउनेछन्, परमप्रभु कता हुनुहुन्छ हो यता हुनुहुन्छ अरे यहाँ यरुसलेममा भन्दै खोज्दै मानिसहरू आउनेछन्। 18 के भन्छ 20-22 हामी हेरौँ न, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ धेरै सहरका बासिन्दाहरू र धेरै मानिसहरू अझै आउनेछन् र एउटा सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै आउनेछन् परमप्रभुलाई बिन्ती चढाउन तुरन्त आऊ र सर्वशक्तिमान परमप्रभुलाई खोजौँ म आफै पनि जानेछु। अनि परमप्रभुमा के गर्नेछन् धेरै सामर्थी जातिहरू र मानिसहरू यरुसलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न उहाँको निगाह प्राप्त गर्न आउनेछन्। अनि यहाँ परमप्रभु हुनुहुन्छ अरे जीवित भन्दै देशबाट मानिसहरू कसरी आउनेछन् त भन्दाखेरि खोला बगेको जस्तो आउनेछन्, लहराउँदै आउनेछन्, फरफराउँदै आउनेछन्, नाच्दै आउनेछन्, ओ यहाँ त परमेश्वर जीवित हुनुहुन्छ अरे, यहाँनिर यरुसलेममा त हामी आउँदैछौँ परमेश्वरलाई भेट्न आउँदैछौँ, उहाँलाई दर्शन गर्न आउँदैछौँ, उहाँलाई स्तुति चढाउन आउँदैछौँ भनेर सारा नेसनका मानिसहरू, सारा राष्ट्रका मानिसहरू त्यहाँ आएर झुम्बिनेछन्, खोला हुइरे जस्तो खोला बगेर खोला बाढी पसे जस्तो गरेर आउनेछन् मानिसहरू र अनि त्यसपछि उनीहरूले मसँग सङ्गति गर्नेछन्, मलाई अनि के गर्नेछन् प्रशंसा गर्नेछन् अनि तिमीहरूले पनि प्रशंसा गर्नेछौ अनि त्यो किसिमले तिमीहरूलाई म आशिष दिन्छु भनेर परमेश्वरले भन्नुहुँदछ। त्यस्तै गरिकन अनि 23 भन्यो भनेदेखि परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि म इजरायललाई यस्तो किसिमको राष्ट्र बनाउँछु जुन राष्ट्रलाई मानिसहरूले देखेर छक्कै पर्नेछन्। यहाँ भनिएको छ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ ती दिनमा सबै जातिबाट र सबै भाषा बोल्नेहरूबाट 10 मानिसले एउटा यहुदीलाई लुगाको छेउसम्म तर यसो भनेछन् हामी तपाईँसित जानेछौँ किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसित हुनुहुन्छ। भनेको मतलब के भने सारा जाति जातिका मानिसहरू आउनेछन् अनि ती जातिका मानिसहरू आएर के गर्नेछन् यहुदीहरूलाई समात्नेछन्, उनीहरूको फेर समात्नेछन्, लुगा समात्नेछन्, बिन्ती गर्नेछन् मलाई पनि त्यहाँ लानुहोस् किनभने तपाईँको देशमा परमप्रभु जीवित परमेश्वर हुनुहुन्छ भनेको सुनेको छु, मलाई पनि एकैछिन लानुहोस् म पनि त्यहाँ गएर उहाँलाई भेट्छु आराधना गर्छु भनेर सबै मानिसहरू यसरी आउनेछन् भनेर परमेश्वरले भन्नुहुँदछ। त्यही कारणले गर्दाखेरि अब हामीले अघि हेरेको जुन पदलाई हामी हेर्नेछौँ 8:3 यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले यही कुराहरू देख्नेछौँ कि परमप्रभुले भन्नुभएको छ कि म फर्केर सियोनमा आउनेछु, फर्केर सियोनमा आएर सत्यको सहर बनाउनेछु अनि सत्यको सहर भने त्यो पुरै पवित्र सहर भनेर कहलाइनेछ, सबै मानिसहरूले त्यो पवित्र सहरमा आउनेछन्, त्यो पवित्र सहरलाई म यस्तो सुरक्षा दिँदछु, साह्रै त्यसलाई के भनेदेखि असत्य बल पनि दिनेछु, बुद्धि पनि दिनेछु, तागत पनि दिनेछु, आशिष पनि दिनेछु, मानिसहरूले सबै देशहरूबाट मानिसहरू त्यहाँ आउनेछन् भनेर परमेश्वरले यसरी भन्नुभएको छ, पवित्र बनाउनु भएको छ। त्यस्तै गरी आजको दिनमा तपाईँ हामी पनि यदि परमेश्वरको प्रजाको रूपमा हामीले काम गर्यौँ भने, परमेश्वर प्रभु येशूलाई हामीले विश्वास गर्यौँ भने उहाँले आज तपाईँलाई र मलाई पनि के गर्नुहुन्छ भनेदेखि इजरायल बनाउनुहुन्छ। तपाईँ र मेरो मण्डली नै इजरायल हो, तपाईँ र म नै यरुसलेम हो, तपाईँ र हामी नै नाजिरी हो, तपाईँलाई र मलाई पनि उहाँले इजरायली बनाउनुहुँदछ। अनि इजरायली बनाइसकेपछि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँलाई र मलाई यस्तै किसिमले आशिष दिनुहुन्छ अनि सबैभन्दा बढी आशिष दिनुहुन्छ र खुसी एकदम रमाइलो एकदम आशिषमय जीवन उहाँले दिनुहुन्छ, शान्तिको जीवन दिनुहुन्छ, सबै मानिसहरूको सामुन्यमा सबैभन्दा बढी आशिषमय उहाँले सुरक्षा उहाँले हामीलाई दिनुहुन्छ यदि हामीले उहाँको आज्ञा पालन गर्यौँ र उहाँको आराधना गर्यौँ उहाँलाई विश्वास गर्यौँ भने।
अनि आजको वचनले यही भन्दछ कि तपाईँहरू पनि परमेश्वरमा आराधना गर्नुहोस् एकै मनले, विश्वास गर्नुहोस् अनि उहाँको आज्ञाकारी हुनुहोस्। तपाईँलाई पनि जसरी परमेश्वरले इजरायललाई सुरक्षा दिएको जस्तै गरेर तपाईँलाई पनि सारा शान्ति, सारा आनन्द, सारा सुरक्षा दिइकन उहाँ तपाईँ हामीको बिचमा बस्नुहुन्छ, हाम्रो हृदयमा बस्नुहुन्छ र हामीलाई सदा सर्वदा सुरक्षा र शान्ति, आनन्द र अनन्त जीवन परमेश्वरले दिनुहुन्छ। तपाईँहरूलाई पनि परमेश्वरले त्यही गर्नुभएको होस्। सबैलाई प्रभुले यीशुले आशिष दिनुभएको होस्। जय मसीह।